नमस्ते सबैजनामा। आज म तपाईहरुलाई घरमा मुलाको अचार कसरी बनाउने मेरो तरिकाबाट देखाउँदैछु। मैले यसमा लगभग 2.5 किलो जति चाहिँ मुला लिएको छु, जसलाई सफा पानीले राम्रोसँग पखालेर पिल गरेर यसरी यो साइजमा काटेको चाहिँ छु। यो साइजहरु चाहिँ तपाईको आफ्नो इच्छा अनुसार काट्नु भए हुन्छ, तर अलिकति मोटो काट्यो भने चाहिँ पछि यसमा चाहिँ अमिलो रस पस्छ नि त राम्रोसँग, त्यसले गर्दा यसरी काटेको चाहिँ छु। अब म यसलाई लगेर घाममा सुकाउने छु। साथै यसमा मिसाउनको लागि मैले हरियो खोर्सानीलाई चिरेर यसरी घाममा सुकाउन राखेको छु। र मैले अचारमा मिसाउनको लागि भनेर कालो तोरीलाई यसरी भुटेर राखेको पनि छु। साथै जिरा र धनियालाई पनि अनि खोर्सानीलाई तीनटालाई चाहिँ भुटेर राखेको चाहिँ छु। अब खोर्सानी चाहिँ तपाईको कति राख्ने भन्ने आफ्नो स्वाद अनुसार हुन्छ, कतिको पिरो खान सक्नुहुन्छ, किनभने हामीले हरियो खोर्सानी पनि काटेर सुकाइसकेको चाहिँ छौं। लगभग 2 दिनसम्म घाममा सुकाएको मेरो यो मुला र खोर्सानी यतिको भएको छ। अब यसमा एड गर्छौं अघिको जिरा मसला अनि खोर्सानीको धुलो पेस्ट भनौँ न, भुटेर ग्राइन्ड गरेको, अनि यो तोरीको स्वाद अनुसार नुन, तताएको तेल। अब यसलाई राम्रोसँग हातले मोलिदिन्छौँ। मैले यसमा सबै मसलाहरू हालेर राम्रोसँग मोलिदिएको छु। यतिको देखिन्छ। अब यसलाई चाहिँ हामीले भाँडामा राखेर डिब्बामा राखेर घाममा सुकाउन राखिदिन्छौँ। लगभग 10 दिन जति सुकाउन राखिदिन्छौँ। अब यो यतिकै नै खान त मिल्छ, तर अब डिब्बामा हालेर टाइट गरेर घाममा सुकायो भने चाहिँ अमिलो पस्छ नि त, त्यही भएर अमिलो ठक्क खान मिल्छ। मेरो अघिको अचार चाहिँ यति भयो, एउटा डिब्बा र आधा भएको छ। अब यसमा म माथिबाट थोरै तताएर सेलाउन राखेको तेल हाल्दिन्छु।